बाटो कहाँबाट हो त्यो चाहिँ सोध्नु पर्छ है केटा। यहाँहरूलाई ऐतिहासिक तारागढी कोर्टमा स्वागत छ। भर्खर त बाटो थिएन त यार, खालि त्यो यसो हेर मात्र सायद त्यहाँबाट घुमेर छ कि केटा, घुमेर हुनसक्छ। वाओ माई गॉड, यार राम्रै त होला नि। हेलो गाइस, के छ हालखबर? नमस्ते, सन्चै हुनुहुन्छ? अहिले हामी गोदावरी नगरपालिकाको वडा नम्बर 3 हामी चौकी डाँडामा पुगेको छौँ। बाटो देख्न सक्नुहुन्छ, हामी आज एउटा डेस्टिनेसनलाई कभर गर्न गइरहेको छौँ। यो बाटोबाट हामीले लगभग आधा घन्टाको साइकल यात्रा मोटरसाइकल यात्रा गरेर हामी मछेली भन्ने ठाउँ पुग्नेछौँ। र मछेली ठाउँ भन्ने त्यो ठाउँबाट हामीले लगभग 1300 मिटर टपमा गएर ताराकोट भन्ने एउटा खण्डहरहरू त्यहाँ छ, जोटकी राजाको राज्यसँग त्यो त्यसको कथा जोडिएको छ, जुनमा हिजो अस्ति मात्रै भर्खर आर्मीहरूले त्यसलाई एउटा रिनोभेसन गरेर अलिकति बनाएर चिटिक्क पारेर नगरपालिकालाई हस्तान्तरण गरेको छन्। सो हामी अब गइरहेको छौँ, मसँग वीरेन्द्र भाइ र म दुईजनाको टोली छ। हामी चाहिँ आज मोटरसाइकलमा गइरहेको छौँ र छिट्टै केही दिनमा हामी त्यहाँसम्म साइकल यात्रा पनि गरिरहेछौँ। यसरी मानिलिउँ कि आज हामी रेकी पनि गरिरहेछौँ र त्यो ठाउँलाई एक्सप्लोर पनि गर्न गइरहेको छौँ। हेर्दै गर्नुहोस्, थ्याङ्क यू। जाम हो जाम, ल यहाँनिर जाम रहेछ। अभिभन्दा अगाडि कसरी जाने? कति बेर हो भाइ बन्द हुने बाटो? हामीलाई निकाल्न दियो हतारमा थिए। अहिले हामी गोदावरी नगरपालिकाको 12 नम्बर वडाको कार्यालयमा पुगेको छौँ। देख्न सक्नुहुन्छ अगाडि बोर्ड छ र विकास पनि भइरहेको छ। एकदमै यहाँ खानेपानीको समस्या भएको ठाउँ, एकदमै यो पाइपहरू लागिरहेको छ, देख्नु भएको छ, यो जेसिबीले कोरेर खानेपानीको चाहिँ एकदमै सुविधा भइरहेको छ। थ्याङ्क यू भेरी मच जनप्रतिनिधिहरूलाई। मौसमले साथ दिन्छ, क्या दामी देखिरहेको छ डाँडाकै, क्या दामी देखिरहेको छ एकदम मौसम पनि। त्यहाँबाट दुईवटा बाटो आउँछ, तपाईँ बायाँतिरको बाटो लाग्नुहोस् होइन, त्यो नहर अब हामी चाहिँ मछेलीतिर लागेँ, त्यो चाहिँ कोलमुडातिर गयो, यो चाहिँ मछेली जाने बाटो। अफरोडिङ छ एकदमै है, अफरोडिङ छ, सुन्दर ठाउँ छ, तर अलिक ड्राई छ, हरियाली अलिक कम छ यहाँ होइन, अलि बलौटे माटो छ, ढुङ्गा गिटी भएको ठाउँ छ, माटोभन्दा नि बालुवा ढुङ्गाहरू बढी छ यतातिर। हामी चाहिँ अब एकछिनमा तपाईँको मछेली खाएर त्यहाँबाट अगाडि बढ्नु पर्छ भनेर भन्नुभएको छ वडा दाजुजीले, हामी अगाडि बढिरहेको छौँ। हेर्न सक्नुहुन्छ एकदमै मजाको ठाउँ छ, आनन्दसँग हामी बाइकमा एकदम रन्किएर गइरहेको छौँ। धेरै छैन स्पिड, 18-20 स्पिडमा छ हामी, यो पुरा मछेली नदीमा बाढी आएको जस्तो लागिरहेको छ, पानी धमिलो छ है। अगाडि देख्न सक्नुहुन्छ रोटरी क्लबले बनाएको ठुलो पानी ट्याङ्की, यो पानी ट्याङ्की चाहिँ लगभग 3 वर्ष पहिला बनेको हो। म पहिला पनि आउँदा यहाँ यो ट्याङ्कीको मैले फोटो भिडियोहरू खिचेको थिएँ, लगभग हामी अब पुगिसक्यौँ यसै नहर, यो चाहिँ सोलरबाट बनाएको छ, सोलरले तान्छ यो पानीहरू, रोटरी क्लब भङ्गडीले बनाएको यो चाहिँ। हामी अब मछेली नदी पुगिरहेको छौँ, एकदमै नजिक छौँ हामी। दुईचोटि साइकल यात्रा पनि गरिसकेको छु भाइ,
हेलो नानी बाबुहरू के छ? अब हामीले यहाँबाट मलाई जहाँसम्म लाग्छ हामीले लेफ्टतिर जानुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीले उतै माथि जाँड चढ्नुपर्ने हो होइन, समय यतै कता हो हामीले अहिले ठ्याक्कै कहाँनिर भन्ने थाहा छैन। एकछिन हामी बुझ्छौँ। ओडा दक्षजीले भन्नुभएको थियो कहीँ बोर्ड लगाएको छ र त्यहाँ लेखेको होला, त्यो हेरेर जानु होला भनेको छ है। मलाई लाग्छ ऐतिहासिक एक्ज्याक्टली हो यहाँहरूलाई ऐतिहासिक तारागढी कोर्टमा स्वागत छ भनेर भनेको छ। बाटो चाहिँ अगाडिबाट हुनुपर्छ, यो चाहिँ तारागढी कोर्ट जाने बाटो। अब हामी यहाँबाट समय कता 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 यता माथि हामी डाँडामा जानुपर्ने हो, हेर्दै गर्नुहोस् हामी अगाडि बढ्छौँ। अब हामी यो मछली नदीको किनारमा छौँ, गोदावरी नगरपालिका वडा नम्बर 12। देख्न सक्नुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत छ, ऐतिहासिक तारागढी कोर्ट गोदावरी नगरपालिका 12 तारागढी भनेको छ जाने बाटो भनेर देखाएको छ। हामीले चाहिँ उ त्यो टपमा जानुपर्ने हो, त्यो माथि हो तारागढी। अब यहाँबाट हामी खोला तरेर आउनुहोस्, यो खोला तरेर हामी यहाँबाट चाहिँ पारिजान्छौँ। बाटो त्यस्तो केही पनि छैन, खोला उत्याबाट आर्मीहरूले रेखा लगाएको छ, अलिकति पारिजान्छौँ र समुहर देयर कहाँ सिँढीहरू छ त्यो सिँढी हुँदै अब हामी त्यहाँ जान्छौँ। हेर्दै गर्नुहोस् यो यात्रामा कस्तो छ तारागढी, कसरी हामी गयौँ, तपाईँहरू आउँदाखेरि कताबाट जाने, त्यो सबै यो भिडियोमा तपाईँलाई प्रश्न छ। मजाले हेर्नुहोस् र तारागढी घुम्नुहोस्, आउनुहोस् लिँदै गर्छ। त्यो मसान घाट पनि रहेछ, त्यो आज चाहिँ मजा आउनेवाला छ है, आज मजा आउनेवाला छ। अनि तपाईँले जसले जसले पनि हेर्दै हुनुहुन्छ नि, मेरो पछाडि एकजना एकदम इम्पोर्टेन्ट मान्छेको हात छ है, आज हाम्रो वीरेन्द्र भाइ छ पछाडि होइन, उसलाई म पछि इन्ट्रोडक्सन उसको गराउँछु। उसले चाहिँ मलाई आज सपोर्ट गरिरहेछ, उभो फारवेस्टर्न राइडर्स क्लबको सदस्य है, उसले चाहिँ ब्याकग्राउन्डमा एकदमै ब्याक सपोर्ट गरिरहेको छ, आज क्यामेरा उसले गरिदिएको छ। थ्याङ्क यू भाइ, थ्याङ्क यू भेरी मच। जाने हो त्यहाँनिरबाट अब माथि चढ्छ, भाइहरू आइरहेछ बाटो एकदमै। यही हो तारागढी जाने बाटो, तारागढी जाने बाटो माथि सिडी छ त बनाएको आर्मीले अस्ति। हामी पारी आएर एउटा बाटो भेटेको छौँ, हामीलाई आशा छ यही बाटो हुनुपर्छ है। माथि गएर चाहिँ सिँढी सुरु छ अरे होइन, यहाँ चाहिँ अब यस्तो त किनभने अलि हुनेको बाटो छ, यो ढुङ्गा पनि यस्तो लगाएको छ, पक्कै पनि आर्मीले नै गरेको होला। अब हामी यो बाटोबाट अगाडि बढिरहेको छौँ, यहाँबाट 1300 मिटरको उचाइमा अब हामीले चढ्नुपर्ने छ। हेर्दै गर्नुहोस् तपाईँलाई हामी देखाउँदै गर्छौँ यहाँ। पुगिसक्यो हामी सिँढीमा चाहिँ, नेपाल आर्मीले बनाएको बाटो, यो बाटो चाहिँ माथि तारागढी कोर्टसम्मै जान्छ। अब हामी बिस्तारै आउँदै गर्छौँ, तपाईँ पनि हामीसँग आउँदै गर्नुहोस्, तारागढी कोर्ट घुमौँ। पुग्न पुग्न तर्फ लागे कति छ दाजु टाइम? अब 10 मिनट। अब त नजिक नजिक
पुग्नु पर्ने हो केटा, अब चाहिँ रेटा नहुनु पर्ने, किनभने हामी टपमा आइसकेका छौँ। 1300 मिटर भने हो, 1300 मिटर पनि फाइनली हामी मछली नदीबाट 1300 मिटरको ठाडो उकालो तपाईँले भिडियोमा देखिसक्नुभयो। एकदम ठाडो उकालो छ, गर्मी छ, अलिकति सास लागिरहेको छ। हामीले पानी चाहिँ 2 बोतल मात्र लागेको थियो, पानी सकियो। देख्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ तारागढी यो ठ्याक्कै आइसकेको छ। यहाँ यो चाहिँ एउटा युद्ध लड्ने एउटा के भन्छ गढ हो, यो गढी भन्छ यसलाई। यो चाहिँ चारैतिरबाट ढाकेर ठ्याक्कै बनाएको छ, भित्रतिर छ। आउनुहोस् तपाईँलाई हामी भित्रबाट देखाउँछौँ। अलिकति 2 मिनट हामी उकालो चढेपछि ठ्याक्कै तारागढी हामी भित्र जान्छौँ र त्यसपछि कस्तो छ तारागढी तपाईँलाई देखाउँछौँ र त्यहाँबाट हामीले ड्रोन सट पनि देखाउँछौँ। हेर्नुहोस्, तारागढीलाई पहिलोचोटि फारवेस्टर्न राइडर्सले बाहिर ल्याएको छ। अस्ति भर्खर मात्रै न्युजमा यो आएको थियो र पहिलो सायद हामी नै पहिलो हौँ जसले चाहिँ तारागढीलाई देखाउन खोजिरहेको छौँ। सो पुरै भिडियो हेर्नु होला, आउनुहोस्। गढी संरक्षणमा नेपाली सेना, नेपाली सेना श्री पश्चिम कमान्ड हेडक्वार्टरको नागरिक सैनिक सम्बन्ध विस्तार योजना अन्तर्गत कैलाली जिल्ला गोदावरी नगरपालिका 12 स्थित ऐतिहासिक तारागढी ताराकोट इलाकाको स्थानान्तरी गरी संरक्षण गर्ने कार्य श्री भवानी दल गणको अगुवाई र श्री देवी दल गण तथा स्थानीय जनताहरूको समेत कार्यमा सहकार्यमा सम्पन्न भई तारागढी ताराकोट क्युआइपिजको पश्चिम कमान्ड सेनापति उपप्रति श्री प्रेम साईज्यूबाट समुद्घाटन भई हस्तान्तरण गरियो। इति सम्म 2079 साल असार 5 गते रोज 1 शुभम। थ्याङ्क यू भेरी मच नेपाल आर्मी, थ्याङ्क यू। ल अब हामी भित्र आउँछौँ। जय हो, ल हे भगवान्, हाम्रो पुर्खाले युद्ध लडेको ठाउँ हो यार यो। वाउ, हेर्नुहोस् त तारागढी, यो चाहिँ ठाउँ ठाउँमा यो युद्ध लड्ने ठाउँहरू हो। यो डिफेन्स लिने आर्मीहरू डिफेन्स लिने ठाउँहरू, यहाँ हावाले चाहिँ यो अस्तिको तारागढीको यो पोस्टरहरू सबै उडाइदिएको छ। यो ठाउँ पनि हामी जाने भनेको छ। यो चाहिँ युद्ध जितिसकेपछिको स्मारक बनाएको छ र यहाँबाट 5-6 किलोमिटर अर्को ठाउँ जानुपर्छ। यहाँ चाहिँ हामी नेक्स्ट डे साइकलमा जानेछौँ। आज चाहिँ हामी मोटरसाइकलमा आएको छौँ र यो ठाउँ हेर्न आएको छौँ। यो चाहिँ हावाले नेपाली आर्मीले यो गरेको, भाइ देखाइदेऊ। यो पनि देखाइदियो भाइ, हस्तान्तरण कार्यक्रमको। यो चाहिँ हामीले यो काठले यसरी यो गोबेर यसमा अड्काइदिनु पर्ला जस्तो छ। हावा आएपछि उडाइदिने हो नि त, तर पनि अहिले एकछिनको लागि हामी यत्तिकै यसलाई अडाइदिन्छौँ। एकछिनको लागि अडाइदिनु होइन ढुङ्गाले, एकछिनको लागि चाहिँ हो। ल यति देखाउँ ल, अब चाहिँ हामी तारागढीलाई ड्रोनबाट देखाउँछौँ। माथिबाट कस्तो देखिन्छ त तारागढी, हेर्नुहोस् तारागढीलाई ड्रोनबाट।
पश्चिमाञ्चलको कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 अवस्थित यो तारागढी कोर्टमा छौँ, जुन चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 12 मछेलीबाट लगभग 1.5 घन्टाको उकालोमा आइसकेपछि एउटा टप एउटा चुचुरो एउटा सानो 1300-1400 मिटरको पहाड छ, 1300 मिटरको पहाड त्यो पहाडको चुचुरामा छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा गढी हो, यो चाहिँ डोटी राजाहरूले 2224 राज्यकालमा डोटी राजाहरूले मुगल शासक जो एउटा पुरा इन्डिया क्याप्चर गरेर जो नेपालमा पनि आउन खोजिरहेको थियो मुगल एउटा साम्राज्य उनीहरूको आर्मीहरूले चाहिँ यो डोटी राज्य कब्जा गर्न आउँदाखेरि डोटी राजाको सैनिक र मुगल राजाहरूले युद्ध गरेको ठाउँ भनेर भनिन्छ। यो चाहिँ डोटीको शाही राजाहरूको यो लडाइँ गरेको युद्ध गरेको ठाउँ हो, जुन हाम्रो पुर्खाहरू हो होइन, हाम्रो परिवारकै हाम्रो पुर्खाहरूले को सैनिकहरूले यहाँ लडाइँ गरेको ठाउँ हो। आज यो ठाउँमा आउन पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ, एकदमै आफ्नो इतिहास जिउँदो पाएँ मैले, एकदमै खुसी लाग्यो। र जुन भर्खर यो बनेको तपाईँले यो धरोहर देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो यो नेपाली सेनाले बनाएको छ, यो चाहिँ है यो चाहिँ नेपाली सेनाले बनाएको हो। यसको बारेमा मैले तपाईँले अघि भर्खर अगाडिको भिडियो उतातिर देखाइसकेको छु। यो चाहिँ अस्ति भर्खरै इनोग्रेसन भएर यो चाहिँ पुरानो भइसकेको एकदमै खण्डहरमा परिणत भइसकेको भत्किसकेकोलाई चाहिँ नेपाली सेनाको काली दलले चाहिँ फेरि यो आर्मीहरूले फेरि यसलाई संरक्षण गरेर फेरि रिकन्स्ट्रक्सन गरेर पुरानो आकृति उहाँहरूले दिनुभएको छ। मैले नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद भन्न चाहे, उहाँहरूको यो साथ उहाँहरूको यो देशप्रतिको एउटा योगदान देशको इतिहास जोगाउनलाई उहाँहरूले गर्नुभएको योगदानलाई म एकदमै सलाम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद नेपाली सेनालाई। र अब तपाईँलाई मैले ड्रोन सटहरू तपाईँको यो यात्रामा हामी कसरी आयौँ भन्ने कुरा पनि देखाइसकेको छु। एकदमै सुन्दर ठाउँ छ, तपाईँ एक दिनको सानो यात्रामा कतै जान चाहनुहुन्छ भने तपाईँ अत्तरियाबाट लगभग एक घन्टामा तपाईँ मछेली नदी पुग्न सक्नुहुन्छ बिस्तारै आए पनि, र मछेलीबाट 1.5 घन्टाको ठाडो उकालो चढेर मछेली नदी क्रस गरेर तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ तारागढी कोर्टमा। सो तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, आफ्नो यो इतिहासलाई एउटा जिउँदो भएको हेर्नुहोस्। पहिलाका राजा महाराजाहरूले पहिलाका सैनिकहरूले आफ्नो देश बचाउनको लागि कसरी युद्ध लडेको थियो, नयाँ पानी पाउँछ नयाँ केही छ यस्तो सुक्खा ठाउँमा उहाँहरूले लडाइँ गर्नुभएको थियो होइन, उहाँहरूप्रति एकदमै एकदम नमन उहाँहरूले जो एउटा इतिहासलाई जोगाउनलाई गर्नुभएको थियो। र यो ठाउँ एकदमै राम्रो छ, अहिले चाहिँ अलिकति गर्मी मौसम हुनाले ड्राई छ अलिकति, तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने पानी लिएर आउनुहोस्, र अलि पानी परिसकेपछि केही दिनपछि आउनु होला, अहिले चाहिँ एकदमै गर्मी छ। सो म तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु, आज म एक्लै आएको छैन, मसँग मेरो भाइ छ होइन, भाइ तिम्रो परिचय दिइदेऊ आफै। मेरो नाम राघव सोनी, अनि घर चाहिँ फारवेस्टर्न राइडर्सको मेम्बर हो होइन, भाइले चाहिँ आज मलाई क्यामेरामा सपोर्ट गरिरहेको छ, धेरै धेरै धन्यवाद भाइलाई। आज ऊ र म यहाँ आएको छौँ होइन, सो स्पेसली आज चाहिँ म तिमीलाई धन्यवाद भन्छु है त। ल थ्याङ्क यू, उसले चाहिँ आज मलाई क्याप्चर गरिदिइरहेको छ, नत्र आफै म दुगुर हुन्थ्यो होइन। आज चाहिँ उसले मलाई चाहिँ म सपोर्ट गरिदिन्छु, सँगै जान्छु भनेर हामी चाहिँ दुईजना राइडरहरू यता आएको छौँ। सो हेर्दै गर्नुहोस्, भन्दा पनि अब तपाईँलाई सबै चिज देखाइसकेँ होइन, यति नै हो, तपाईँ आउनुहोस्। एउटा सानो एउटा यो ऐतिहासिक ठाउँलाई मैले एउटा तपाईँलाई देखाउन खोजेको हो। सो तपाईँ फुर्सदमा हुनुहुन्छ, तपाईँ यस्तो इतिहास बोकेको ठाउँ, यस्तो तपाईँको यस्तो सुरक्षित एउटा ट्रेकिङको लागि जाने ठाउँहरू, नजिकको ठाउँ जहाँ सर तपाईँ बिहान गएर साँझ फर्किनु सक्नुहुन्छ, यस्तो ठाउँको खोजीमा हुनुहुन्छ भने आउनुहोस्। र हिजो अस्ति मात्रै मैले एउटा ब्लग बनाएको छु कम्पासी धुराको, त्यो मैले लिङ्क माथि राखिदिनेछु, तपाईँ हेर्नुहोला, सायद तपाईँलाई त्यो पनि मनपर्नेछ र यहाँ पनि आउन सक्नुहुन्छ भन्दै अहिलेलाई हामी यो ब्लगबाट बिदा हुन्छौँ, र छिट्टै कुनै नयाँ ठाउँको, सुदूरपश्चिमको कुनै नयाँ ठाउँको ब्लग तपाईँले ल्याएर आउनेछौँ। हेर्दै गर्नुहोस्, थ्याङ्क यू भेरी मच, लभ यु अल, नमस्ते, जय नेपाल, जय सुदूरपश्चिम। Yo. Ha.
राघव सोनी किधर है भाई? इधर। ल हामीले चट्ट पारेर घुमेर ठ्याक्कै यो अब मछली नदीमा आइसकेछौँ। पानी पर्ला जस्तो भइरहेको छ। त्यो पछाडि जुन देख्दै हुनुहुन्छ नि चुचुरो, त्यही चुचुरोबाट आएको हामी, त्यो चुचुरोबाट आएको। पानी तिर्खा लागिरहेको थियो एकदमै। अब यहाँबाट अझै 10 मिनट हामी हिँड्नुपर्छ। नदीको पानी पुरै धमिलो छ, पानी पिने भनेको एकदम धमिलो छ, बाढी आएको जस्तो छ। ल अब हामी चाहिँ डुबुर्छ। बाट आउँदै गर्दा जोस् बाटोमा हामीलाई पानीले सातो एकदम छोपेको छ है। यो देख्न सक्नुहुन्छ मोटरसाइकल। हामी चाहिँ यहाँ पसलमा ओत लागेको छौँ है, त्यतातिर ओत लागेको छौँ। के छ भाइ, बाँचे नि हामी होइन? बाँचे 10-15 मिनट पनि लेट भएको भए आज हामी सुहा हुन्थ्यो है। एकदम मजा आइरहेको छ, जोस् चिसो चिसो भइरहेको छ। अब यहाँबाट आधा घन्टामा हामी घर पुग्छौँ है, हेर्दै गर्नु।